नमस्ते शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ नेपाल सधैँ प्राकृतिक प्रकोपको पीडामा जोखिममा रहेको छ त्यो प्राकृतिक प्राकृतिक प्रकोप हुनसक्छ अथवा मानवजन्य प्रकोप पनि हुनसक्छ विपद परिवर्त विपदका हिसाबमा अथवा जलवायु परिवर्तनको बढ्दो असरका कारण पनि नेपालमा विपदका घटनाहरू बढिरहेका छन् त्यसमाथि राष्ट्रिय दृष्टिले नेपाल चौथो स्थानमा रहेको छ जोखिमका दृष्टिकोणबाट भूकम्पीय जोखिममा एघारौँ स्थानमा रहेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख तेइस गतेदेखि यता भएका विभिन्न प्रकारका विपदबाट एक सय अठासीजनाको नेपालमा मृत्यु भएको छ त्योभन्दा बढी जनधनको क्षति जमित भएको छ नेपालको अस्सी प्रतिशत जनसङ्ख्या यस्तो जोखिममा रहेको अवस्थामा यस सम्बन्धी शिक्षाको अवस्था कस्तो छ शिक्षाको आवश्यकता अझै छ कि छैन भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ प्राध्यापक डाक्टर तारानाथ भट्टराईसँग भट्टराई सर कार्यक्रममा स्वागत छ हजुर धेरै धेरै धन्यवाद अस्ति मात्रै नेपालमा जाजरकोटमा भूकम्प गयो एक सय पचासजनाभन्दा बढी मानिसको मृत्यु भइसक्यो दुई हजार बहत्तर सालमा गएको भूकम्पको बारेमा यहाँले पुस्तकै लेख्नु भएको छ बहत्तर सालको भूकम्प भनेर तारानिधि भट्टराई हिमानन्द रिजाल र किशोर थापा भएर तपाईँहरूले तिनजनाले मिलेर पुस्तक लेख्नु भएको छ यसले पार्ने असर त छँदैछ तर यसको लागि चाहिने शिक्षा आवश्यक छ कि छैन के छ कस्तो छ अवस्था के भन्नुहुन्छ यो यहाँको प्रश्न मैले के बुझेँ भन्ने कुरो पहिला प्रश्न पार्न चाहन्छु यहाँको भनाइअनुसार चाहिँ नेपालमा प्राकृतिक प्रकोपहरू भइरहन्छन् र त्यो प्रकोपलाई बुझ्ने त्यो बाटो बच्ने र त्यसलाई व्यवस्थापन गर्ने हाम्रो पाठ्यक्रममा के छ स्थिति भनेर यहाँले मलाई सोध्न चाहनु भएको हो जस्तो मलाई लाग्यो चाहियो र एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो यहाँले खास गरेर यो जाजरकोटको भूकम्प पनि भर्खर गएको र त्यहाँ धेरै नै जीव तलमाथि परेको एकदम पीडादायी अवस्था भएका बेला आ, यो बारेमा वास्तवमै छलफल गर्नुपर्ने विषय हो यो र यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अब यसलाई कहाँबाट प्रवेश गरौँ होला जस्तो लाग्छ भने सायद स्कुलबाट प्रवेश गरौँ कि जस्तो लाग्यो मलाई किनभने पाठ्यक्रम त प्राइमरी स्कुल अनि माध्यमिक स्कुल अनि त्यसपछि कलेज विश्वविद्यालय विश्वविद्यालय विभिन्न तहमा विभिन्न खालको कुरा पाठ्यक्रमहरू तय गरिएको हुन्छ होइन र म यसमा पहिला स्कुलको बारेमा कुरा गर्न चाहन्छु यहाँसँग र त्यो कुरा गर्नुको आधार पनि मैले यहाँलाई अलिकति बताउँदा सजिलो होला जस्तो लाग्यो किनभने म चाहिँ विश्वविद्यालयमा कलेजमा पढाउने मान्छे हुँ स्कुलमा मैले आफैले पढाएर स्कुलमै गएर उनीहरूको पाठ्यक्रममा के छ कस्तो छ भनेर आम्ने सामने बसेर अनुभव लिएको चाहिँ होइन तर गरेको के चाहिँ हो भने स्कुल समापन गरेर बाह्र क्लास पास गरेर तेह्र क्लासमा भर्ना हुने विद्यार्थीहरू चाहिँ मेरा विद्यार्थीहरू हुन् र उनीहरूसँग विपद व्यवस्थापनमा मेरो चासो भएको हुनाले उनीहरूसँग म विभिन्न तरिकाले उनीहरूको बुझाइ के रहेछ त्यो बुझाइ उनीहरूको घरभित्रबाट आएको हो कि स्कुलबाट आएको हो कि साथीहरूबाट प्रभावित भएर आएको हो कि भन्ने दृष्टिकोणले म उनीहरूसँग धेरैचोटि अन्तर्क्रियाहरू गर्दाखेरि पनि कतिपय कुराहरू मैले बुझेको छु र अस्ति यो जाजरकोटको भूकम्प गइसकेपछि त्यहाँ पी एउटा के भयो भने उपमेयरज्यूको नै मृत्यु भयो अनि त्यसले मलाई एकदम नै पीडा यसै पनि पीडा त थियो तर मलाई अर्को एउटा के सोच्न बाध्य भयो भनेदेखि यो नीति निर्माण गर्ने तहमा पुगिसकेका मानिसहरू लगभग पढेकै मान्छेहरू हुन्छन् र उहाँहरूले को पाठ्यक्रममा यथेष्ट मात्रामा यो परेको छैन कि क्या हो भन्ने कुरो मलाई आफूलाई पनि चिन्ता परेको हुनाले मैले चाहिँ सर र यो नेपाल सरकारको करिकुलम डेभलपमेन्ट सेन्टर को वेबसाइट हेरेर त्यहाँ कहाँ कहाँ विपद व्यवस्थापनको स्थिति के रहेछ त भनेर पनि म अलिकति तम तयारहरू भइराखेको थिएँ जुन बेला यहाँले मलाई सम्पर्क गर्नुभएको थियो त्यसैले त्यसको आधारमा हेर्दाखेरि मैले के देखेँ भने मेरो विद्यार्थीहरूले मलाई रेस्पोन्स गर्दा अलिकति डिटेलमा पढेको कुरा उनीहरूले मलाई सुनाएका थिए र कतिपय मैले चाहिँ उहाँहरू विद्यार्थीहरूको रेस्पोन्स चाहिँ एभरेजभन्दा माथि नै पाएको थिएँ मैले राम्रो राम्रै बुझेर आएको हुँदो रहेछ यिनीहरूले बाढीको बारेमा पहिरोको बारेमा भूकम्पको बारेमा भन्नेमा मेरो थियो तर जब मैले त्यो करिकुलम डेभलपमेन्टको पाठ्यक्रमको मोड्युलहरूभित्र गएर हेरेँ कन्टेन्टहरू हेर्दाखेरि मलाई के लाग्यो भने त्यो मैले हेरेको चाहिँ दुई हजार अठहत्तर सालको पाठ्यक्रमको उनीहरूको वेबसाइटमा मात्र राखेको छ अब त्यहाँ के देखियो भने चार क्लास र पाँच क्लासमा आधारभूत कुराहरू आधारभूत भनेको अब चार पाँच क्लासमा पढ्ने भाइ बहिनीहरूले बुझ्ने गरी प्राकृतिक प्रकोप भनेको के हो यसबाट कसरी बच्न सकिन्छ यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा एकदम नै साधारणभन्दा साधारण तरिकाले राखिएको छ तथा बालकको उमेर उनीहरूले जानेको भोकाबुलरी शब्द त्यसको आधारमा राखेको हुनाले त्यसमा धेरै चिन्ता लिइनँ मैले तर त्यसपछि के चाहिँ भयो भनेदेखि चार पाँच पछि बिचमा खासै छैन अनि एकैचोटि आठ नौ र दसको बिचमा नौ दसमा राखेको छ नौ दसमा कन्टेन्ट चाहिँ राम्रो राखेको छ भूकम्पको पनि छ बाढीको पनि छ पहिरोको पनि छ र त्यहाँ काहीँ काहीँ जलवायु परिवर्तनका कुराहरू पनि छन् र त्यो हेर्दाखेरि के देखिन्छ भनेदेखि पढ्नका लागि चाहिँ पढ्नका लागि चाहिँ त्यहाँ चिज छ त्यहाँ त्यहाँ मजाले राखेको छ र रा, विद्यार्थीले पास गर्नका लागि त्यो पढेर प्रश्नको जवाफ लेख्नका लागि चाहिँ उसलाई प्रशस्त मात्रामा भयो तर आफैले जब भोग्नुपर्ने हुन्छ हो त्यो बेलाको लागि चाहिँ ती चिजहरू अपर्याप्त भएको मलाई आफूलाई अनुभव भयो किनभने मलाई के लाग्यो भने हामीले जस्तो पौडी कसरी खेल्ने भनेर कक्षा कोठामा मजाले सिकाउने अनि आफूले सिकाएको आधारमा परीक्षा लिँदा उसले डिस्टिङसन एकदम आउटस्ट्यान्डिङ नम्बर ल्याएर पास गर्ने ल जात पौडी खेल भनेर हाम्रो कर्णालीमा पठाइ पठाइदिने हो भने त उसलाई बगाइदिन्छ अनि मैले ला, मलाई लाग्यो हाम्रो जाजरकोटको दुःखद घटना सम्भवतः पढाइमा त थियो होला तालिम भएन आफैले भोग्ने गरी जुन तालिम दिनुपर्ने हुन्थ्यो त्यो तालिम हामीसँग गम्भीर सँग छुटेको रहेछ त्यो ल्याकिङ रहेछ भनेर चाहिँ मैले महसुस गरेको स्कुल लेभलको कुराहरूमा एकातिर एउटा त्यो स्थिति हो अनि स्कुलकै उसमा कुराकानी गर्ने सरले चाहिँ उठाउनु भयो बाल बालबालिकादेखि लिएर सबै मानिसलाई जो त्यस्तो प्राकृतिक प्रकोपमा भूकम्पदेखि लिएर हुरी बता बाढी पहिरो चट्याङ शीतलहर सबै प्रकारका प्राकृतिक प्रकोपहरू छन् सबैलाई परेको असर हुन्छ त्यो असर भनेको मानसिक पनि हुन्छ दीर्घकालीन पनि हुन्छ घर बत्किएको हुन्छ बास हुँदैन विद्यालयमा पढ्न जान पाउँदैनन् पुस्तक हुँदैन कापी हुँदैन यसबाट बच्ने विषय त्यहाँ उल्लेख रहेन रहेनछ भइसकेपछि त्यहाँबाट कसरी पार पाउने भन्ने विषय रहेन रहेनछ त्यसमा कस्तो तपाईँ त अर्जुन दृष्टिको प्रश्न सोध्नुभयो मलाई हो त्यसको सबैभन्दा खड्केको विषय नै त्यो उसलाई जब पर्छ अनि पढिसकेपछि ऊ उसलाई त यहाँले भन्नुभयो चाहिँ ऊ मानसिक तनावमा पनि हुन्छ कहिलेकाहीँ आफै घाइते भएको पनि हुन्छ कहिलेकाहीँ आफन्त गुमाएको पनि हुन्छ कहिलेकाहीँ घरबारविहीन भएको स्थिति हुन्छ हो तो, तो बेलामा उसले के गर्ने भन्ने बारेमा छैन उसलाई कसरी हामीले यो काउन्सिलिङ भन्छौँ नि उसलाई कसरी काउन्सिलिङ गर्ने आफ्नो साथीलाई कसरी काउन्सिलिङ गर्ने अथवा आफ्नो परिवार कसरी काउन्सिलिङ गर्नु यो चिज चाहिँ त्यहाँ छैन त्यसैले त्यो त्यो गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ त्यो चिज चाहिँ अधुरो भयो आदि शिक्षा दियो त्यसलाई एकदम नै अपूर्ण आदि भनौँ अपूर्ण अप्रुन, पूर्ण गरिएन एकदम नै अपूर्ण शिक्षा दियौँ हामीले र त्यो चिज चाहिँ अहिले अब देश नै पीडामा डुबेको हुनाले अहिले यो सन्देश हामीले प्रवाह गर्न सक्यौँ र त्यो चिजलाई परिमार्जन गर्नका लागि सरकारको मुखै ताक्नु परेन स्कुलमा पढाउने शिक्षक आफैले आधा घन्टा पैँतालिस मिनट अथवा पन्ध्र मिनटमा केही नयाँ कुरा थपिदिएर यसलाई परिमार्जन गरिदिन सके पनि धेरै ठुलो सहयोग पुग्थ्यो जापानमा चाहिँ पूर्व प्राथमिक तहदेखि नै प्राकृतिक प्रकोप सम्बन्धी शिक्षा दिने गरिएको छ हामी कहाँ चाहिँ कक्षा चार र पाँचदेखि सुरु भएको छ भन्नुभएको छ बिचमा छैन नौ र दसमा छ विश्वविद्यालयको कुराकानी गर्न बाँकी नै छ नेपालको अवस्थाको तुलना गर्दा जापानको यहाँले केही त्यस्तो अध्ययन गर्नुभएको छ जापानको प्राकृतिक प्रकोप सम्बन्धी शिक्षाको अवस्थाको विषयमा जापानको म म आफूले पनि जापानमा पढे आउँ तर स्कुलमा होइन कलेज विश्वविद्यालय विश्वविद्यालयमा पढ्दाखेरि अनि मेरा छोराछोरीहरू स्कुलमा पढ्थे साथीका छोराछोरीहरू पनि पढ्थे जापानको जापानको कुरो चाहिँ अब हुन त त्यो विकसित देश भएको हुँदा हामीसँग सिधै दाँजिन मिल्दैन होला तर उनीहरूको एउटा कुरो चाहिँ हामीले सिक्नलाई एकदम नै महत्त्वपूर्ण के हो भने उनीहरूलाई चाहिँ जस्तो भुइँचालोको कुरा गरौँ उनीहरूलाई त्यो प्रि प्राइमरीदेखि नै भुइँ स्कुलभित्र बसेका बेला नै भुइँचालो आयो भने अब के गर्ने भन्ने कुरो मजाले सिकाएको हुन्छ प्र्याक्टिकलले सिकाएको हुन्छ अँ व्यवहारिक रूपमै सिकाएको हुन्छ त्यो ड्रिलिङ गर्ने भन्छौँ नि हामीहरू कुनै किसिमको सिट्ठी अथवा घन्टी बजाइदिएपछि भुइँचालो आएको सङ्केत भयो अनि त्यसपछि के गर्नुपर्छ भनेर कैयौँचोटि प्र्याक्टिस गरेर उनीहरूलाई त्यो चिज चाहिँ यसरी गर्नुपर्छ भनेर राम्रोसँग सिकाएको हुन्छ त्यसैले उनीहरूले नअतालिकन बिल्कुल नताल्लिकन त्यो आफ्नो कामहरू गर्छन् एकचोटि म एउटा जापानमै सेमिनारमा बसिराखेका थिएँ त्यो घन्टी बज्यो सबैको मोबाइलमै घन्टी बज्छ अनि <laughs> बडा आनन्दसँग हल्ला पनि नगरिकन खुत्रुक्क उनीहरूलाई त सिकाएको हुन्छ टेबल पनि सबैजना बस्यो म आफै छक्क परेँ कि एकछिन यो यति ज्ञानी यति अनुशासित हल्ला गर्नु पनि छैन केही पनि छैन अनि म पनि उनीहरू सँगसँगै बसेँ अनि केही बेर पछि उनीहरू बाहिर निक्ल्यो अनि यो खासमा भुइँचालो आएको होइन यो ड्रिलिङ गरेर हो यो हामीले यसरी बारम्बार गरिराख्छौँ भनेर भन्नुहुन्थ्यो <laughs> उहाँहरूले त्यसैले त्यहाँ चाहिँ प्र्याक्टिकल्ली व्यवहारिक रूपमा नै सिकाएको हुन्छ हामी कहाँ चाहिँ यसरी सिकाउन के समस्या देखिनुहुन्छ शिक्षक तयार नभए हो शिक्षकलाई नै त्यो विषयमा ज्ञान नभएको के पाउनुहुन्छ हुनुहुन्छ एउ एउटा यो, कुरो चाहिँ यहाँले महत्त्वपूर्ण कुरो भन्नुभयो फेरि त्यो पढाउन जाने शिक्षकले पनि उसले विद्यार्थी हुँदा के सिको भन्ने कुरो हो नि त उसले विद्यार्थी हुँदाखेरि त्यो कुरो सिकेको रहेनछ भने उसले त्यो कुरो सिकाउन सक्दैन र हाम्रा पाठ्यक्रमहरूमा अहिले मात्रै होइन योभन्दा अगाडि सु जहिलेदेखि नेपालमा पाठ्यक्रम बनाएर सुरुवात गरियो त्यो बेलादेखि नै यो व्यवहारिक तरिकाले सिकाउन थालिएको छैन केही बाहिरी सतही रूपमा अध्ययन गर्नलाई करिकुलममा राखियो तर व्यवहारिक रूपमा त्यो चिज राखिएको छैन त्यसैले शिक्षकको कुरामा दुईवटा कुरा महत्त्वपूर्ण भ भएर गएका छन् अब शिक्षक आफैले त पढेको पक्कै पनि छैन किनभने पाठ्यक्रममै छैन तर उसले म शिक्षक भएँ मैले सिकाउनु पर्छ भनेर उसले सो अध्ययन गरेर अचेन सो अध्ययन गर्न चाहिँ सजिलो छ डिजिटलको दुनियाँमा धेरै युट्युब च्यानलहरू छन् खोज्न सकिन्छ अरू देशका स्कुलमा के रहेछ भनेर बुझ्न सकिन्छ आफूले आफूलाई परिमार्जन गर्न सकिन्छ र तँ जानेर यो सिकाउन सक्ने र कतिपय स्कुलमा सिकाउने शिक्षकहरूलाई पनि मैले भेटेको छु उहाँहरूले म सिकाउँछु सर तर मैले आफूले सो अध्ययन गरेको हो म यो च्यानल हेर्दैछु बरु सरले मलाई सल्लाह दिनुहोला यो बाहेक बेटर अर्को छ भनेर पनि उहाँहरूले भनेको तर यो चाहिँ के भयो भने अपवादको रूपमा भयो त्यसैले हाम्रो शिक्षकलाई पनि मैले फेरि पनि भन्छु जस्तो शिक्षक सेवा आयोग उत्तीर्ण गरिसकेर स्कुलमा पठाउनु अगाडि उहाँहरूलाई यो तालिम, तालिम यो दिनु जरुरी ता छ ता तालिम सँगसँगै यो पनि यो पनि यो त अनिवार्य राख्छ अनिवार्य र यो तालिममा उसले के भन्ने मोर देन एट्टी पर्सेन्ट ल्याएर पास भएको हुनुपर्छ यो अझ भनौँ फुल मार्क्स ल्याएको हुनुपर्छ किनभने यसमा एक त्रुटि भनेको त उहाँ ठुलो डिजास्टर हो त्यसैले यसलाई चाहिँ एकदम नै फोकस्ड गरेर विषय विषयविज्ञहरू नै बोलाएर उनीहरूलाई तालिम दिएर र उनीहरूलाई सोधेर कहीँ कतै केही कन्फ्युजन छ त भन्दा छैन हामी यो गर्न सक्छौँ भनेपछि उहाँहरूलाई नियुक्ति दिनुपर्छ भन्ने मलाई लागेको यो परिपाटी अहिलेसम्म कायम नभएको हुनाले हामीले यो पीडादायी स्थिति भोग्नु परेको नीतिगत रूपमा भनियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार पचहत्तरकोमा शिक्षाको राष्ट्रिय उद्देश्यमा के भनेको छ भन्दा जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने भनेको छ हो जलवायु परिवर्तन नीति दुई हजार सडसठीले पनि के भन्छ भन्दा जलवायु परिवर्तनलाई औपचारिक तथा अनौपचारिक शिक्षा लगायत दूर शिक्षा एवं खुला सिकाइ कार्यक्रममा समावेश गर्दै शिक्षक तालिम सामग्रीमा सुधार गर्ने भन्छ भन्छ भन्न चाहिँ भनेर नीतिगत रूपमा तर व्यवहार त भएन रहेछ यस्तो हुँदो रहेछ हाम्रा हाम्रो देशका नीतिहरू हेर्ने हो भने त धेरै उत्कृष्ट लाग्छन् नीति चाहिँ हेर्ने हो भनेदेखि त तर त्यो नीतिलाई कार्यान्वयन गराउने कुराहरू छन् नि जुन ऐन नियम विनियमबाट गरिन्छ नि हो त्यो चिजहरूमा हाम्रो अत्यन्त ठुलो उदासीनता छ अत्यन्त ठुलो उदासीनता छ एक अनि अर्को के छैन भनेदेखि मानिलिउँ त्यो नियमअनुसार नै मैले कक्षा कोठामा गएर पढाउनका लागि यो यो विषय यसरी पढाउनु भनेर मलाई अहराएको रहेछ नै भने पनि मैले उहाँ हुन्छ भनेर आएको हुन्छु तर मैले विद्यार्थीलाई पढाउँदै गर्दा मैले ठिक गर्दैछु बेठिक गर्दैछु भनेर हेर्ने अर्को निकाय छैन त्यसले आएर हेर्नु पऱ्यो नि मैले मैले पढाइ राखेको कुरो हो त निरीक्षण चाहियो निरीक्षण गरेर मलाई पनि मेरो क्षमता अभिवृद्धि गरिदिनु पऱ्यो कमजोरी देखियो भनेदेखि ठिक छ भने प्रोत्साहन दिनु पर्यो त्यो सबै कुरो हेरेर त्यो निरीक्षण गरेर त्यो इनपुट दिने हो यो सिस्टम हामीसँग छैन अहिलेसम्म पनि यो नभएको हुनाले हुनालेखेरि पनि हाम्रा ती नीतिहरूको कार्यान्वयनमा एकदम नै गम्भीर समस्या भएको र अझ यहाँलाई म एक स्टेप अगाडि थपेर भन्छु शिक्षाको कुरा गरेको हुनाले अस्तिको शिक्षा विधेयक जो अहिले पार्लियामेन्टमा विचाराधीन छ हजुरले त्यो विधेयक नेपाल सरकारले प्रस्तुत गरेको त्यो विधेयक हेर्ने हो भने पनि यो विपद व्यवस्थापनलाई त्यसले महत्त्व दिएको छैन त्यसले महत्त्व दिएकै की छैन किनभने म आफू विपद व्यवस्थापनको अध्ययन गर्न रुचाउने मान्छे भएको हुनाले मैले के बुझ्छु भने संसारमा धेरै प्राय सबै देशहरूले के गर्छन् भने स्कुल बनाउने जुन ठाउँ हुन्छ त्यो ठाउँ चाहिँ कुनै पनि किसिमको विपद आइलाग्दा पहिरोले नछुने बाढीले नछुने भूकम्प आयो भने पनि क्षति धेरै क्षति नहुने र भूकम्प आएको बा बखत अथवा अरू प्राकृतिक प्रकोप भएका बखत ओरतिर परतिरको पर मानिसहरू आएर शरण लिन मिल्ने गरी स्कुल भवनहरू बनाइएका हुन्छन् र त्यो स्कुल भवनको क्षेत्रफल प्राय सबै उनीहरूको देशभरि एकनासको हुन्छ त्यो तलमाथि हुँदैन उनीहरूको त्यो स्कुलको भवनको कति तला राख्ने पनि निश्चित गरिएको हुन्छ अनि कति कोठा हुने पनि निश्चित गरिएको हुन्छ एरिया कति हुने भन्ने त्यो निश्चित हुन्छ त्यो डेस्क बेन्च एकै खालको हुन्छ देशभरि नै अब हाम्रो विधेयक मैले अस्ति हेरेँ मैले केही हाम्रो सभासचिवहरूसँग कुरा पनि गरेँ त्यो एकदम नै त्यो बारेमा पटक्क काहीँ कतै केही बोल्दा पनि बोल्दैन अब यो त विद्यालय तहको विश्वविद्यालय तहको पाठ्यक्रममा के छ नै विद्यालय तहबाट विश्वविद्यालय तहमा आइपुग्दाखेरि के पाउनु हो एकदम अब विश्वविद्यालय तहमा चाहिँ यसलाई दुई किसिमले हेर्नुपर्छ ल विश्वविद्यालयमा एउटा यता विज्ञानपट्टिको कुरो भयो अर्को यता इन्जिनियरिङपट्टिको कुरो भयो र विज्ञानपट्टि विज्ञानपट्टि विपद व्यवस्थापनलाई गहिरोसँग पढाउने विषय भनेको चाहिँ भूगर्भशास्त्र हो जस्तो भूगर्भशास्त्र पहिला नेपालको त्रिचन्द्र कलेजमा मात्रै पढाइ हुन्थ्यो अहिले त पोखरामा पनि छ चितवनमा पनि छ भरतपुरमा अनि धरानमा पनि छ यसरी चा। चार पाँच ठाउँमा पढाइ हुन थालिसकेको छ हो त जियोलोजीको पाठ्यक्रमभित्र चाहिँ विपद व्यवस्थापनका धेरै कुराहरू छन् र मान्छेको अब उमेर पनि म्याच्योर भइसकेको हुनाले त्यसमा चाहिँ अब कस्तो भने विपदबाट आफू बस्ने अरूलाई बचाउने अनि विपद आएका बेला पनि अत्यन्त न्यून क्षति हुने खालका भवनहरू कसरी बनाउने पूर्वाधार निर्माणका कुराहरूमा कसरी होस पुर्याउने त्यसमा भौगर्भिक अध्ययन गर्दा के कस्तो अध्ययन गर्ने यी यी परिपाटीका सबै कुराहरू त्यहाँ छन् तर यसमा पनि मैले एउटा कुरा चाहिँ जोड्नुपर्छ फेरि पनि त्यो स्कुलको कक्षा कोठाभित्र पढेको कुरा त्यो पनि व्यवहार किनभने व्यवहारको कुरो जस्तो भनौँ न भुइँचालोकै केस आयो भनेपछि त्यो चिजको तालिम हामीले दिएको छैन त्यो त्यो तालिम दिएको छैन भन्नुको अर्थ हामी त्यो लेभलभित्र विश्वविद्यालयले पनि सोचेको छैन अहिलेसम्म त्यो बाध्यात्मक स्थिति सिर्जना नभएको त्यसैले तालिम नभइकन तालिम नभइकन विपद व्यवस्थापनको डिग्रीले मात्रै चाहिँ काम गर्दैन त्यो अपूर्ण हुन्छ त्यो भनेको चाहिँ त्यो किताबमा चाहिँ पौडी कसरी गर्ने भनेर भन्ने हो तर खोलामा जाँदाखेरि बगाउने बगाउने अवस्था हो यो चिजमा विश्वविद्यालयको कुरामा पनि हामी चुकेको नै हो अब एउटा थप छ हजुरलाई यता यो इन्जिनियरिङतिर विपद व्यवस्थापनको कुरा गर्दा इन्जिनियरिङमा जस्तो भूकम्प प्रतिरोधक भवन कसरी बनाउने भनेर उहाँहरूले पढेको हुन्छ तर त्यसको पनि कस्तो त्यो त्यो चिज पनि कस्तो हुँदो रहेछ भने उहाँहरूले पढेको हुन्छ र उहाँहरूको पढाइअनुसार अब मानिलिउँ त्यहाँ पढेको इन्जिनियर चाहिँ पालिकामा इन्जिनियर भएर जानुभयो मैले घर बनाउनु पर्यो मलाई भूकम्प प्रतिरोधक घर बनाउनु पर्छ भनेपछि पर उहाँले के चाहिँ हेर्नुहुन्छ भने मेरो घरको डिजाइन चाहिँ भूकम्प प्रतिरोधक छ कि छैन चाहिँ हेर्नुहुन्छ फेरि पनि उहाँले के हेर्दै हुनुहुन्छ कागजै हेर्दै हुनुहुन्छ तर उहाँ के गर्नुहुन्न भने मैले घर बनाइराखेको ठाउँमा आएर ठिक तरिकाले घर बन्दै छ कि छैन भनेर उहाँ पनि आउनुहुन्न अनि नतिजा के भयो भने उहाँले कागजमा चाहिँ टिक मार्क लगाइदिएको हो यहाँ गर्ने बेलामा मेरो घर बनाउने मिस्त्रीले जेसुकै पनि गरिदिन सक्छ किनभने ऊ त्यो लेभलको इन्जिनियर त होइन उसले जानेको कुरो इन्जिनियरले जानेको वा सो सरहता हुँदैन त्यसैले यहाँनिर पनि बिचमा यसरी ग्याप सृष्टि भएको छ अब यो विषय खालि इन्जिनियरिङमा अथवा भूगर्भशास्त्र पढ्ने विषयलाई मात्रै दिने हो कि अरू सबै विषयमा पनि यो विषयमा केही क्रेडिट आवर केही घन्टा पढाउने उपाय आवश्यक छ कि छैन यो सम्भवतः हाम्रो यो छलफलको सबभन्दा अहम प्रश्न लाग्यो मलाई यो मलाई के लाग्छ भने अहिले अहिलेको करिकुलममा एघार र बाह्रमा फेरि पटक्कै रहेन छ हेरेँ मैले एघार बाह्रमा ठाममा एघार बाह्रको विज्ञानभित्र मैले धुइँ पत्ताल खोजेँ विपद व्यवस्थापन छैन अनि अनि मलाई के लाग्यो भने किनभने बाह्र क्लासपछि मान्छे त विभिन्नतिर जान्छ नि त म पढ्दिनँ म राजनीति गर्छु भनेर बाह्रबाट हाम फाल्ने मान्छे हुन्छ ऊ मन्त्री हुन्छ ठिक छ आफ्नो ठाउँमा छ अनि कोही चाहिँ होइन म वैज्ञानिक हुन्छु भनेर विज्ञानतिर जान्छ कोही हजुरले भने चाहिँ अर्थशास्त्रतिर जान्छ अथवा अरू विविध विषयतिर जान्छ बाँगिन्छ नि त त्यसैले यो विषय चाहिँ बाह्र क्लासभन्दा अगाडि यो विषयको आधारभूत ज्ञान व्यवहारिकसहित समेटेर दिनै पर्छ यो कुरामा हामी गम्भीर चुकेका छौँ र यो विषयमा छ र विद्वान मान्छे प्राध्यापक भइसक्नु भए मान्छे सरहरूको त यो नीति निर्माण गर्ने तहमा शिक्षा मन्त्रालयमा पाठ्यक्रम विकास केन्द्रमा तपाईँहरूको पहुँच पनि हुन्छ त्यो विषय भन्न सकिएन के भयो उनीहरूले नसुनेको यसलाई यसलाई कसरी बुन्दा थियो हामीले बुझाउन नसकेको उनीहरूलाई यसलाई मेरो बुझारमा मेरो बुझा मेरो बुझाइमा के लाग्छ भने यो विपद भन्ने शब्द छ नि हामी नेपालीहरूले चाहिँ के गर्दो रहेछौँ भनेदेखि जस्तो नब्बे सालको भुइँचालो आएको थियो त्यसपछि बिस्तारै बिर्सिसकेको इतिहास भएको थियो अचानक बहत्तरमा आएर आएर फेरि एकचोटि सबैमा कसो हो भन्ने हो फेरि बिर्सिन थालिहाल्ने भयो अनि त्यसैले कैयौँ साथीभाइहरूलाई चाहिँ के पढ्दो रहेछ भने त्यो कहिले आउँछ आउँछ त्यसलाई ते त्यत्रो क्रेडिट आवर दिएर किन पढाउनु पर्यो भनेर उहाँहरूको उहाँहरू त्यो त्यो कुरा गर्नुहुन्छ क्या होइन भूकम्प बाहेक अरू पनि त छन् नि त विपद जस्तो बाढी छ पहिरो छ चट्याङ चा, छ शीतलहर हिम पहिरो मानवजन्य प्रकोप आग लागि बनडढेलो महामारी कोभिडको महामारी भयो त भयो होइन सह सैद्धान्तिक रूपमा हजुरसँग सहम म के सहमत छु भने यी चिजहरूलाई व्यवहारिक ज्ञान हुने गरी हामीले पढाउनुपर्छ एउटा बेग्लै विषय नै राखेर पूर्णाङ्क सहयोगै राखेर यो विषय पढाउनुपर्छ त्यसमा कुरो गल्त ऊ भएन तर अहिले यो कुरो सम्झाउन किन सकिएन भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूको तर्क के देखिन्छ भनेपछि जस्तो रसायन शास्त्र महत्त्वपूर्ण छ भौतिक शास्त्र महत्त्वपूर्ण छ जीव विज्ञान महत्त्वपूर्ण छ त्यसमा एकदम डिटेलमा कोर्स राख्नु भएको छ उहाँहरूले हेर्नु मजाले कोर्स राख्नु भएको छ अब अहिले चाहिँ धेरै हल्ला भएको र अहिले चाहिँ राजनीतिक वृत्तमा हुँदाहुँदा अस्ति युएनका महासचिव आएर पनि बोल्नुभयो बो। जलवायु परिवर्तन जलवायु परिवर्तनले पनि यति धेरै हल्ला गर्यो कि उहाँहरूले टन्न कोर्स राख्नु भएको छ जलवायु परिवर्तनमा पनि तर यो जलवायु परिवर्तन पनि एक अंशमा विपदभित्र पर्छ पर्छ त्यसलाई त्यहाँभित्र नै राखेर हामीले यी सबैलाई मिलाएर लान सक्नुपर्ने हो तर भइदिँदो के रहेछ रा। भने मैले सल्लाह दिउँला हजुरले सल्लाह दिउँला त्यो जो कार्यान्वयन गर्ने मान्छे हुन्छ नि हो त्यो कार्यान्वयन गर्ने मान्छे के कुराले गाइडेन्स हुन्छ भन्ने कुरोमा मैले अहिलेसम्म भ्यौ पाउन सकेको छैन हस् धन्यवाद छ सर हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ विपदको अवस्था विपदको को विषयलाई पा, पाठ्यक्रममा हाम्रो चाहे विद्यालय होस् चाहे विश्वविद्यालय तहमा होस् कसरी समेटिएको छ कति समय समेटिनुपर्छ भन्ने विषयमा आफ्ना अनुभव राखिदिनु भयो यसको लागि धन्यवाद धेरै धेरै धन्यवाद मैले पनि आफ्ना कुराहरू भाइ बहिनीहरू सबै अभिभावकहरूलाई भन्न पाएँ खुसी लाग्यो धन्यवाद हजुर आदरणीय दर्शकबिन्द आज हामीले प्राध्यापक डाक्टर तारानाथ भट्टराईसँग माफ पाँ तारानिधि भट्टराईसँग विपदको अवस्था पाठ्यक्रमहरूमा चाहे विद्यालय हो चाहे विश्वविद्यालय तहमा कति राखिएको छ किन आवश्यक छ कस्तो छ राखिएको विषय भन्ने विषयमा छलफल गऱ्यौँ आजको लागि यति नै अर्को साथ हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ त्यति जेलसम्म म रविचन्द्र पराजुलीका साथै सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस् नमस्ते